स्वागत कुन आधारमा गर्नु ई सब्स्क्राइब नगर्ने र भिडियोलाई पास नगर्ने पापीहरूलाई ज्यादा नहीं हो गया जति पनि जना होइन भिडियोमा नयाँ आउनुभएको छ उहाँहरूलाई धेरै धेरै स्वागत छ र सब्सक्राइब गरेकोलाई पनि स्वागत र यदि तपाईँहरू पनि भिडियोलाई पुरा वाच गर्नुहुन्न र सब्सक्राइब पनि गर्नुहुन्न भने तपाईँहरू पनि सेम त्यही पापीवाला क्याटेगोरीमा पर्नुहुन्छ हेलो एन्ड नमस्ते स्वागत कुन आधारमा गर्नु ई सब्सक्राइब नगर्ने र भिडियोलाई फुल वाच नगर्ने पापीहरूलाई ज्यादा नहीं हो गया जति पनि जना होइन भिडियोमा नयाँ आउनुभएको छ उहाँहरूलाई धेरै धेरै स्वागत छ र सब्सक्राइब गरेकोलाई पनि स्वागत छ र यदि तपाईँहरू पनि भिडियोलाई पुरा वाच गर्नुहुन्न र सब्सक्राइब पनि गर्नुहुन्न भने तपाईँहरू पनि सेम त्यही पापीवाला क्याटेगोरीमा पर्नुहुन्छ र अहिलेको सिन चाहिँ पानी पर्ला पर्ला जस्तो होइन पानी परिसकेको छ र त्यस पश्चात अर्को पनि कुरा छ त्यो कुरा के हो भन्दाखेरि म आज राम्रोसँग निदाउने पाएको छैन र आज अलिकति च्यालेन्ज बेस्ड ब्लग हुनेवाला छ किनकि म निदाउन पाएको छैन 2-3 बजीतिर सुतेको ब्रह्मास्त्र फिल्म हेरेर सो ट्राई नट टु स्लिप भन्ने आजको च्यालेन्ज छ र पानी पनि परिसकेको छ गाइस ब्लग बनाउँदा बनाउँदा सो मोबाइल भित्र मेरो आइफोन होइन नि त सो 14 Pro Max बुक भइसकेको छ अनि क्वालिटी पनि राम्रै आउँछ होइन गाइस अहिले चाहिँ खासै राम्रो टाइम चलिरहेको छैन किनकि जस्ट ब्लग स्टार्ट गरेको पानी पनि स्टार्ट भइगयो सो फेरि बढ्यो यार भर्खरै शान्ति लाग्यो भनेको तर पनि पानी बढ्यो र यो के यो पानीले मलाई रोक्छ त मेरो च्यालेन्ज पुरा गर्नबाट हेर्नुहोस् भिडियोमा तर त्योभन्दा अगाडि अलिकति पानीको दृश्य पनि देखाउँ सिनेमेटिक्स पनि के गर्ने ल आज इन्जोय गरोस् एकदम दामी सिनेमेटिक्स है सिनेमेटिक्स सट सो लेट्स इन्जोय द ब्युटिफुल एन्ड अमेजिङ सिनेमेटिक सट पर तुम सुन ना पाए हमारी बात ओए ओए ओ चुरा के दिल तेरा हम दूर भागे तेरे बिना गाए हमसे नाराज रहना सजाए हम तेरी बरात है ना सवेरे दिन रात ना पाए चैना सुन लेना तुम्हें चाकर भी ना चाहे करे सिनेमेटिक्स राम्रो लाग्यो होला सिनेमेटिक्स राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सनु होला र म फर्स्ट माथि आएर होइन टक सिनेमेटिक सिक गएको छु तपाईँहरूलाई राम्रो पनि लाग्यो होला र अहिले चाहिँ पानीबाट बच्नको लागि एकदम मैले फर्स्टमाथि आएर भिडियो बनाएको छु नत्र भने म बाहिर बाटोमा पनि जान्थेँ र अलिकति छाता ओढेर बनाऊँ भनेको त्यो पनि भएन र च्यालेन्जमा महत्त्व पनि छु महत्त्व पनि सुतेको छैन तपाईँहरू रेगुलर मैले अपडेटहरू दिइरहेको छु र म सुत्ने अझ पनि छैन होइन र सुत्छु सुत्दैन भने तपाईँले हेर्नको लागि भने पनि यहाँ च्यालेन्ज तोड्छ कि तोड्दैन भनेर हेर्नको लागि पनि बस्नुपर्ने हुन्छ सबै आवाज राम्रोसँग आएको छैन होला आज पनि ठिकै छ र अहिलेको सिन अघि नै मैले छेटाइसकेको छु र हो पानी अलिकति कम भयो भने किनकि बाटो टाइम लाग्छ अलिकति कम भयो भने हामी बाटोमा गएर फेरि पनि सिनेमेटिक सुत्ने नै छौँ यहाँ अहिले त घर अगाडि नै भलाइसकेको छ है पानीको गति बढेर यस्तो भलाइसकेको छ आज टाइटलै चेन्ज गर्नु पर्ला जस्तो भइसक्यो टाइटल अब छुट्टै टाइटल हुनेवाला छ आजको ब्लगको सो जस्ट पानी अन्त यस्तो हेभी रेनफल आयो नि एउटा तरिकाले ब्लग सुरु गरेको थियो तर आज टाइटलै चेन्ज जानुपर्ने अवस्था आइसक्यो है सो अब टाइटल ढुक्कै चेन्ज गर्नुपर्ने हुन्छ हामी खोलातिर जाँदैछौँ र रेगुलर अपडेटिङमा अपडेट दिँदैछु तपाईँहरूलाई मैले होइन अपडेटिङ भइराख्नु होला सो भिडियो सुट नगर्नुलाई अब खोलाको सिन त छुट्टै छ क्या गाइड होइन सो डाइरेक्ट खोलामा भेट्नेछौँ किनकि पिपल चौतारीको एन्ट्री लाइट आउनु सक्छ गाइज अब हेर्नुहोस् धुमधडाका बाटो पार गरेर भलाइसकेको छ है हेर्नुहोस् ल धुमधडाका पुरा छाता ओडी ओडी आएको छु म र बाटै बगाइदिइसक्यो गाई या बाटो बगाइसक्यो बाटो बगाइदिइसक्यो यार भल्ले लिटरल्ली बाटो बगाइदियो है सो लिटरल्ली बाटो बगाइदिइसक्यो आज थम्बनेलहरू पो हाल्नु पर्दैन सो थम्बनेल खिच्छु है म पहिला थम्बनेलको फोटो सहित अनि दुई चारवटा सिनेमेटिक्सहरू मैले हालेको पनि खिचेको छु त्यो सिनेमेटिक्स तपाईँहरूले अघि नै हेर्नुभयो होला सो कस्तो लाग्यो यो पनि कमेन्ट गरिदिनु होला होइन
सो एकातिरबाट भिडियो स्टार्ट गरेको र एकातिर गएर होइन भिडियोलाई एन्डिङ गर्न खालको टाइटल चेन्ज गर्नुपर्ने खालको अवस्था आएको छ र त्यो मात्र नभएर दुइटा कोला छ. चेक दिस आउट गाइज, यस्तो ह्याप्पी रेनफल आइदियो नि आज. यो वर्षको सबैभन्दा ठुलो ह्याप्पी रेनफल हो कि यो वर्षको सबैभन्दा ठुलो रेनफल हो यो. जस्ट फ्लड पनि यस्तो आइदियो नि. सो आजको भ्लग चाहिँ अलिकति खतरा एकदम फ्लड सम्बन्धी भएको छैन, तर मैले च्यालेन्जिङ खालको बनाउँछु भन्ने सोचिरहेको थिएँ. तर अब के गर्नु, अब परिस्थितिले अब कन्टेन्ट यतैतिर माग्यो, नेचरले कन्टेन्ट दियो फर्स्ट टाइम है. म अहिले पुलमाथि हेरिसकेको छु किन मैले क्यामेरा अन गरेन भन्ने कारण अब त्यसलाई थाहा होला है तपाईँहरूले. पहिलेको भिडियोहरू हेर्नु भएको छ भने हेर्नु भएको छ भने भिडियोहरू जानबुझी गरेर हेर्न सक्नुहुन्छ, किनभने यहाँ पुलको अवस्था एकदम गम्भीर छ. यहाँदेखि डटेर फेरि भग्नै पुग्ने भन्ने अवस्था पनि छ हामीसँग होइन. सो अनि मलाई चाहिँ अरू अझ ब्रिफ एक्सप्लेन गर्न मन लाग्यो. पहिला चेकआउट गर्नुहोस् सिनहरू होइन. ऊ त्यो बाटो छ नि जाली साइडको, त्यो ढुक्क बगायो के अलि ठुलो थियो जस्तो लाग्छ मलाई, र भल पनि खासै कम भएको छैन. यो भल आजको कन्टेन्टै के भन्ने क्या अब यार, खतरा भयो त्यो होइन. धेरै एक्सप्लेन पनि नगरौँ, अब जाम घरतिर सो क्यामेरा हामीले अफ गर्नुपर्ने हुन्छ, किनभने पुरानो भिडियो चेक गर्नु होला नत्र पनि यही भिडियोमा पनि देखाइदिनु कति दुःख दिनु होइन. सो अनि यो छ नि यो यहाँदेखि यस्तो चिप्लो अहिले पानी पर्दा त अहिले म लोटिहाल्छु अहिले, त्यही भएर अब जाउँ अहिले बाटोमा पुगौँ होइन. त्यो अब हामी धेरै बेर बस्दैनौँ किनभने हामीलाई अब गर्नुपर्ने छ पढाइ र हाम्रो अब च्यालेन्ज पनि आज च्यालेन्ज पनि तोड्दैन, तर टाइटल चाहिँ मैले चेन्ज गर्नु पर्ने नै हुन्छ किनभने पर्स्यो तपाईँले हेरिसक्नु होला. र आज त्यो च्यालेन्ज पनि हामी भोलि राख्नेछौँ किनकि भोलि पनि मलाई कलेज जानु छ र पर्स्योर म धेरै बेरसम्म सुत्दिनँ होला. सो अनि च्यालेन्ज अर्को दिनको लागि कन्टेन्ट हामीलाई च्यालेन्जको कन्टेन्ट पनि छँदैछ, तर नयाँ कन्टेन्ट पनि हामीले पाइहाल्यौँ. सो अब फेरि के छ भने पिपलको छाया छ कि अगाडि देखेर क्यामेरा धेरै बेर अन नगरौँ. दुई घन्टासम्म लगातार अनि एकछिन लेखेर पनि बाहिर आउने बेला अझ पनि पानी फाटिसकेको रहन्छ प्रपरली, अझ पनि सानो सानो छिटा हानिरहेको छ. र आज यो पानी फाट्नेको नाम लेला जस्तो मलाई लाग्दैन, अब नाम त पानीले लिँदैन त्यही पनि फाट्दैन जस्तो छ. सो पेरो पनि त्यो हुन्छ र आजको अनएक्सपेक्टेड भयो क्या कन्टेन्टै अनएक्सपेक्टेड भयो. खास च्यालेन्ज दिनलाई भन्थेँ तर म अझ पनि सुतेको छैन. अनि च्यालेन्ज दिन पर्ला भनेको तर अनएक्सपेक्टेड फ्लड खतरावाला आइदियो, र टाइटल त्यही टाइटल थम्बनेल हेरेर हजुरहरूले थाहा पाइसक्नु भयो होला. सो होप के हुन्छ अहिले फेरि खोलातिर जाँदा नि त अब भलाएर छ भने भिडियोमा देखाउँला, नत्र भने अघि नैको सिनेमेटिक चाहिँ तबाही छ कि होइन. कस्तो लाग्यो कमेन्ट सेक्सनमा त्यो सिनेमेटिक लेखिदिनु होला फेरि पनि भनेको छु होइन. जस्ट अब चाहिँ हामी छतमा आएर तपाईँहरूलाई भिडियो देखाउनु पर्ने हुन्छ, भ्यू अथवा भिडियो थोरै हो होइन. सो कस्तो छ त भ्यू आज हेर्न मन लाग्छ होइन तपाईँहरूलाई, अब लास्ट छैन भने म त करै गरेर पनि देखाउने, देखाएर छाड्ने तपाईँले हेर्नै पर्ने हुन्छ. सिनेमेटिक्स त आज धेरै भइसक्यो त्यही भएर नखिच्ने होइन. र मलाई सबभन्दा मनपर्ने कुरा भनेको के मनपर्ने भन्दा पनि अलिक कस्तो भने चाहिँ इन्ट्रेस्टिङ खालको के यो बहुत लाग्छ यार. छैन तारमा टक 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 यस्तो सर झरेको देख्दा कस्तो इन्ट्रेस्टिङ खालको लाग्छ क्या भिडियो भन्दा पनि, अब त्यो हेर्न मजा. अनि यतातिरको भ्यू पनि खासै खुलेको छैन, तर यहाँदेखि खुल्थ्यो भने यस्तो दामी भ्यू देखिन्छ नि, मलाई दामी लाग्छ यहाँदेखि यस्तो दामी भ्यू देखिन्थ्यो. तर सानो सानो छिटा हिँडेको छ होइन, त्यही भएर भ्यू चाहिँ प्रोपरली देखेको छैन. र यार फेरि पानी होइन बढी गएको यार, यो पानीको अहिले भरै छैन कि कतिखेर बढ्छ होइन. एकैछिन फाट्या जस्तो गर्छ तर परि नै राखेको छ कन्टिन्यू चिप्लेर लोटेला यार होइन. त्यति भएर यो तारको सपोर्ट गर्थ्यो हामी झर्नुपर्ने हुन्छ टक टक लगाएर होइन, बिस्तारै स्लोली स्लोली. अनि अडियन्सहरूसँग पनि इन्टरेक्ट गर्दै हामी अब अगाडि बढ्नुपर्ने हुन्छ, किनकि अडियन्ससँग प्रोपर इन्टरेक्सन भएन भने भिडियो हेरेको मजा पनि आउन तपाईँहरूलाई. सो अब जान्छौँ हामी पढाइ लेखाइ गर्न, कन्टिन्युली पढाइ लेखाइ गर्छौँ र एन्डिङ गर्न चाहिँ हामी स्योर पर्स्योर आउनेछौँ. सो जस्ट अहिले चाहिँ पानी फाटिसकेको छ र बल्ल बाहिर निक्लिन पाइएको छ, र अहिले चाहिँ मौसम पुरा लिटरली पुरै खुलिसकेको छ र घाम पनि लागिसकेको छ. र कस्तो छ भ्यू, कस्तो छ सिनेरियो म तपाईँहरूलाई देखाउँछु. र अहिले चाहिँ मजाले डाँडाकाँडाहरू क्लियरली देखिरहेको छ अनि घाम पनि लागिसक्यो र म एकछिन माथिसम्म जान्छु. आज कन्टेन्ट नै खोलाको छ है त, अहिले खोलाको अवस्था के छ एकछिन चेक आउट गर्न हामी जानुपर्ने हुन्छ र घाम सँगसँगै. र अगाडि फेरि के छ, अगाडि पिपलको छाया छ त्यही भएर हामीले क्यामेरा डाइरेक्ट अन गर्न पाउँदैनौँ. अघि नै जुन उर्रापात देखिरहेको थियो नि हो त्यो खोलामा म अहिले छु. खोलाभन्दा पनि यो के हो लाइक कलपट टाइपको हो यो,
अनि अहिले चाहिँ मैले बाटो पकाएँ बाटो पकाएँ लिटरली गाइस बाटो पकाएँ भनेर म कराइरहेको थिएँ नि. सो अहिलेको अवस्था चाहिँ यस्तो छ, भत्काइदिएछ यसले अलि नजिक काम. सो के भएछ भने चाहिँ म यहाँ निम पुरा ढुङ्गाको बान्नु थियो लगाइदिएँ, यस्तो जालीको आडमा पुरै ढुङ्गा थियो यो पुरै लगेछ. अरू कम उर्लेर आएको थियो नि त्यो खोला होइन, त उता पनि खोला छ अनि जाम हिँड्नु सँगसँगै होइन कुरा गर्दै गफ गर्दै हामी जानुपर्ने हुन्छ. र अनि आज चाहिँ यस्तो पानी पऱ्यो कि होइन, मैले जुन छत्तो भिडियो देखेको थिएँ नि त्यहाँदेखि पनि तपाईँले गेस गर्न सक्नुहुन्छ कि कति एमएमको पानी पऱ्यो होला भनेर कि, किनकि छतको पुरै भरिएको थियो अनि हल्का बुझिहाले छ नि. मैले त खोलिदिँदा पनि लेभल उठ्यो कि यस्तो पऱ्यो नि भयङ्कर. रोकिनेको त नामै लिइरहेको छ नि तर अहिले चाहिँ रोकिसकेको छ. एकछिन अगाडि खोला छ, जुन त्यो अगाडि खोला छ त्यो खोलामा तर्न गइरहेको छु. मजाले खोलाको तिर्मा आइसकेर घटिसक्यो, अब कामै छैन तर्न र नतर्नको केही फाइदा छैन. ओ बेदे कहाँ खै भने खोला तर्न हिँड्दा कसो ल केही छैन. अब एकछिन माइसम्म जान्छु म अनि अब फेरि फर्किने बेला भेटौँला. फाइनल्ली घर आइपुग्यो र मलाई खासै देखाउने लाइकको कुराहरू त्यहाँ केही पनि लागेन, भल घटिसकेको थियो. नत्र चाहिँ भल ठुलो हुन्थ्यो नि ए गाइज धन्नै मलाई बगायो यार धन्नै म बगिसकेको गाइज यार भनेर यसो नाटक पारेर भए नि कन्टेन्ट बनाउनु हुन्थ्यो. त त्यस्तो गर्न पाइएन. सो त्यही भएर अब जस्तो छ जे छ अनि यत्तिकै नेचुरल भ्लगिङलाई माया गरिदिनु. फाइनल्ली एकछिन माथिसम्म घुमेर आइयो र वर्कआउटपछि हल्का फ्रेस हुनको लागि हल्का कार्डियो गर्नको लागि म माइसम्म गएको थिएँ. र अब इट्स टाइम टु से टाटा एन्ड बाई. अनि म अहिले तपाईँहरूलाई टाटा एन्ड बाई भन्दिनँ किनकि अझ भिडियो मलाई लम्बा हुनु छ र केही कुराहरू छ खोल्नुपर्ने कुराहरू, त्यो चाहिँ सधैँ अन्तिममा खुल्छ. त्यसको लागि हामी जान्छौँ मन्दिरमा र मन्दिर अगाडि जान्छौँ अनि त्यसपछि हामी खोल्नुपर्ने कुराहरू खोल्नेछौँ. सो इट फ्यामिली फाइनली म मन्दिरमा आइसकेको छु र अब तपाईँहरूलाई मैले दिँदैछु स्पेसल दर्शन अफ भोलेनाथ. शिवशङ्कर भोलेनाथको स्पेसल दर्शन तपाईँले पाउँदै हुनुहुन्छ र यो दर्शन पाउनु भनेको तपाईँ मैले भाग्यमा लिएर आउनुभएको रहेछ. पहिला म लिन्छु ओम नमः शिवाय, पहिला म दर्शन लिन्छु, हजुरहरू पनि लिन सक्नुहुन्छ. अनि सबैले कमेन्ट सेक्सनमा ओम नमः शिवाय प्लस टेड हट कमेन्ट गरिदिनु होला. र जति पनि जना अहिलेसम्म भिडियोमा बस्नु भएको छ, भिडियो हेरिदिनु भएको छ र धेरै धेरै माया गरिदिनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद. र हियर इज सम लक साइनिङ अप, सी यु सुन, लभ यु अल, सी एट द नेक्स्ट भिडियो. एन्ड पुई ल बाबु यहाँको फ्यानहरूले सबैले कमेन्ट सेक्सनमा यो पनि गरिदिनु है त ल पुई बाई. पर प्रेम नगर है मिल पाएंगे क्या हम तुमसे.